नमस्कार। सम्मानपूर्वक बाँच्न पाउने अभियानमा निरन्तर हामी छौँ र त्यसैको एक पहल हो सक्षिण छोरी कार्यक्रम। यस कार्यक्रममा हामी आफ्नो कामद्वारा उदाहरणीय बन्नुभएको र कैयौँ छोरीहरूको लागि सोर्स अफ इन्सपिरेसन बन्नुभएको छोरीहरूको कथा सुन्छौँ। म हुँ निरुता खत्री, यो हो कार्यक्रम सक्षिण छोरी सिजन 3 एपिसोड 10। सक्षिण छोरी, छोरीहरूलाई पनि खुला आकाशमा उड्न मन लाग्छ, आफूले देखेका सपनाहरू पुरा गर्न मन लाग्छ। घर घरका साँगुरा गल्लीहरू जस्तै समाजका परिवारका साँगुरा गल्लीहरूमा दिनदिनै लडाइँ गर्दै विभिन्न छोरीहरूले सफलताको शिखर सुमेर हजारौँ प्रेरणादायक सफलताका कथाहरू बनाएका छन्। छोरीहरूले आफ्नो जिन्दगीको निर्णय आफै गर्नु भनेको यो समाजमा ठुलो पहाड चढ्नु हो। यिनै पहाडहरूलाई पार गरेका अनि पार गर्दै गरेका सफल छोरीहरूको प्रेरणादायी कथाहरूलाई सङ्गालिएर बनेको हो सक्षिण छोरी। सक्षिण छोरी किन? छोरीहरूका लागि स्थानीय स्तरमा भएका नीति नियमहरू, योजनाहरू र कार्यक्रममा छोरीहरूको विषयलाई प्राथमिकता दिनको लागि पैरवी गर्ने, साथै छोरीहरूमा भएका स्थानीय स्तरमा लुकेर बसेका क्षमता प्रतिभाहरूलाई बाहिर ल्याउन छोरीहरूका हक हितका निमित्त बनेका कानुन, अधिकार, नियम अनि संविधानबारे कार्यान्वयनको अवस्था, छोरी र सरोकारवालाहरू बीच बहस छलफल गरी ती मुद्दाहरूलाई बाहिर ल्याई छोरीहरूको मुद्दालाई सम्बोधन गर्नका लागि बनाइएको कार्यक्रम हो सक्षिण छोरी। सक्षिण छोरी कार्यक्रमका मुख्य उद्देश्य भनेको दिगो विकासमा भएको लक्ष्य हासिल गर्ने, लैङ्गिक विभेद अन्त्य गर्ने, छोरीहरूका समस्याहरूलाई समाधान गर्ने, महिला पुरुष एकबद्ध ढङ्गबाट अगाडि बढ्न, आम समुदायलाई जनचेतना अभिवृद्धि गर्ने। छोरीहरूलाई अवसर, हौसला र प्रेरणा दिने अथवा पाउने हो भने राष्ट्र समाज निर्माणका लागि परिवर्तनको सम्भाग बन्न सक्छन् भन्ने कुरा सक्षिण छोरी कार्यक्रमको उद्देश्य हो। सक्षिण छोरीका प्रत्येक श्रृङ्खलाहरू नीतिगत रूपमा छोरीहरूको अधिकारको लागि वकालत गर्ने, छोरीप्रति समाजमा सकारात्मक परिवर्तन ल्याउन लैङ्गिक समानता, छोरी सशक्तिकरणको कुरालाई समाजसम्म पुर्याउने प्रयास गरेको छौँ, जहाँ महिला अधिकार कर्मी, बाल अधिकार कर्मी, सरकारवाला व्यक्तित्व तथा किशोरी, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका अधिकार कर्मीहरूसँग कुराकानी गर्यौँ, जसको मार्फत समाजका पहाड उक्लिँदै गरेका छोरीहरूलाई सफलताको शिखर चुम्न प्रेरणा मिलोस् भन्ने उद्देश्य रहेको छ। सक्षिण छोरीको मुख्य उद्देश्य भनेको लैङ्गिक समानता कायम गर्नु हो। लैङ्गिक समानताको एउटा नमुना देश नेपाल बन्न सक्छ भन्ने हिसाबले तथा अन्तर्राष्ट्रिय स्तरमा देशलाई लैङ्गिक समानताको एउटा देशको रूपमा पनि चिनाउने प्रयास हो यो। सक्षिण छोरी कार्यक्रमको पहिलो, दोस्रो र तेस्रो श्रृङ्खला गरिएको छ। पहिलो श्रृङ्खलामा छोरीहरूको हक हितको लागि काम गरिराखेका सरकारवाला व्यक्तिहरूबीच बहस गरेका थियौँ, जहाँ हक हितका निमित्त बनेका कानुन, अधिकार, नियम अनि संविधानको बारे कार्यान्वयनको अवस्थाबारे बुझाएका थियौँ। छोरीहरूको लागि आगामी योजना अझ के हुन सक्छ भन्ने बारे छलफल गरेका थियौँ र ती छलफल भएका विषयहरूलाई बाहिर ल्याई त्यहाँ भएका छोरीहरूको मुद्दालाई सम्बोधन गर्ने पहिलो श्रृङ्खलाको उद्देश्य थियो। पहिलो श्रृङ्खलाका केही अंशहरू हामीले फर्केर हेर्दा धेरै कुराहरू मलाई यस्तो अचम्म लाग्यो। अहिले चाहिँ मलाई के लाग्छ, ओहो गजब रहेछ, यो पनि हाम्रो भइसक्यो, यो पनि नेपालमा त भइसक्यो, यो कानुन त बनिसक्यो, हामी कहाँ त यस्तो छैन, हामी कहाँ त यो उसमा मजाले बोल्न सकिन्छ, यहाँ त बोल्न पनि पाइँदैन रहेछ भन्ने कुराहरू चाहिँ धेरै अफ्रिकन मुस्लिम कन्ट्रिजहरूमा त्यस्तो देखिन्छ जुन हामी कहाँ छैन। त्यो हिसाबमा म एसियामा पनि हामी अग्रपङ्क्तिमै छौँ र गर्व लाग्छ। अब एउटा मिस नेपाल भनिसकेपछि नेपालको हरेक ठाउँको स्थिति बुझ्नुपर्छ जस्तो लाग्छ, होइन? एउटा मिस वर्ल्डको स्टेजबाट रिप्रेजेन्ट गर्दा पनि मैले सकेसम्म नेपालको स्थितिहरू चाहिँ आफ्नो मात्र एउटा एक्सपिरियन्सेस नभएर सबैजनाको स्थिति के छ, उहाँहरूको अहिले कस्तो छ त सिचुएसन, होइन, त्यो बुझ्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ, अहिले पनि लाग्छ। मलाई चाहिँ जब पनि एउटा नयाँ ठाउँ घुम्छु अझै अलिकति मेरो अन्डरस्ट्यान्डिङ चाहिँ अझै फराकिलो हुँदै गएको जस्तो लाग्छ। किशोरीहरूको अवस्था अब
सरकारले वास्तवमा अहिलेसम्म आइपुग्दाखेरि छात्राहरूलाई किशोरीहरूलाई पढाउने वातावरण बनाउने कुराहरूमा धेरै अवसर पनि दिएको छ. हिजोको अवस्था जस्तो छैन. प्रोत्साहन गर्नको लागि चाहिँ छात्रवृत्तिहरू दिने कुराहरूदेखि लिएर र अहिले गाउँ गाउँमा पनि छोरीलाई पनि पढाउनुपर्छ भन्ने छोराले भन्दा अझै छोरीले राम्रोसँग पढ्छन् भन्ने खालको मानसिकताले गर्दाखेरि पनि छोरीहरूलाई पढाउने त्यस्तो खालको चलन बढ्दै आइरहेको स्थिति छ. तर पनि के छ भने अहिले पनि मानसिकताको कुरा गर्ने हो भने जुन पुरानो परम्परा बारे जुन खालको मानसिकता हो छोरा र छोरीमा हेर्ने दृष्टिकोणमा अझै पनि केही न केही छोरालाई अलिकति फरक ढङ्गले र छोरीलाई अलिक फरक ढङ्गले हेर्ने व्यवहार गर्ने खालको स्थिति हाम्रो समाजमा अहिले पनि त्यो छ. सामाजिक हिंसा, सांस्कृतिक हिंसा होइन, आर्थिक खालको एक्सप्लोइटेड शोषणहरू लगायतका कुराहरू हुन्थ्यौँ भने आजभोलि एउटा त्यो जुन विगतमा नभएको होइन होइन, आज त्यसको न्यूनीकरणको प्रक्रियामा हामी छौँ. तर पनि हामी समय समयमा यस्तो क्रूर खालको यौन हिंसा, लैङ्गिक हिंसाको बारेमा सुन्न बाध्य छौँ होइन. अब यसको एउटा पक्ष चाहिँ मलाई लाग्छ कानुनको एउटा प्रभावकारी कार्यान्वयन हुन नसक्नु या कहिलेकाहीँ हाम्रो समाजमा एउटा दण्डविहीनताको संस्कारहरू रहिरहेको छ. तर पछिल्लो चरणमा सरकारले प्रभावकारी कामहरू अगाडि बढाउन खोजिराखेको छ. तर हाम्रो जुन संयन्त्रहरू छन् त्यो सत्य पत्ता लगाउनु पर्यो होइन, पीडित पक्ष प्रभावितहरूलाई सहयोग संरक्षण गर्नु पर्यो र पीडकहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो. अब कतिपय पछिल्लो चरणका घटनाहरूले ओहो अहिले पनि खासै परिवर्तन भएको छैन कि भन्ने जस्तो हामीलाई भान पनि हुन्छ. तर एउटा अर्को एउटा के छ भने 20 वर्ष अगाडिको 10 वर्ष अगाडिको घटनाहरूलाई पनि तानेर ल्याएर अहिले कारवाहीका घटनाहरू पनि अगाडि बढिराखेको छ. सत्य मर्दैन होइन, झुठो टिक्दैन भन्ने जुन हुन्छ नि त्यो कुरालाई पुष्टि गर्नको निम्ति अब तपाईँहरूको काँधमा यो धेरै जिम्मेवारी अगाडि आइराखेका छन्. हाम्रो अनुभवहरू र तपाईँहरूको जाँगरहरू यो दुइटालाई मिसाउनु पर्दछ होइन. त्यसो भयो भने हाम्रो समाज परिवर्तनको दिशामा अगाडि जान्छ र यो पक्कै हुन्छ. देशहरू अति कम विकसित हुनुका अनेकन कारणहरू छन्. मैले भने आर्थिक कारण पनि भने, सामाजिक कारण पनि भने, मानवीय कारणहरू प्राकृतिक, तर त्यसमध्येको एउटा कारण चाहिँ मानवीय विकासका कुराहरू. यो मानवीय विकास भनेको चाहिँ अघि हामीले छलफल गरेका विषयवस्तुहरू, बाल मृत्यु दर, शिशु मृत्यु दर, महिला हिंसा, बालबालिकाको शिक्षा होइन, यो म्याटर्निटी मोर्टालिटी भन्छ नि सुत्केरी भएको बेलामा आमाहरूको रक्षा, बा शिशु र मातृको रक्षा, यो परिस्थितिहरू अति कम विकसित मुलुकहरूमा असाध्यै कमजोर छ. त्यसकारण हामी पैसा कम गरिबको पैसाको गरिबी भएर मात्र होइन, चेतनाको गरिबी भएर पनि र हाम्रो मानवीय विकास उन्नत हिसाबबाट अगाडि बढ्न नसकेको पनि हामी अति कम विकसित भएको हो. देवचुली नगरपालिकाको किशोरी मैत्री अभियानबारे छलफल गरौँ. जहाँ जागिर्ती बाल तथा युवा सरोकार नेपालले देवचुली नगरपालिकामा किशोरी सशक्तिकरण कार्यक्रम चलाइरहेको छ, जसको कारण नगरपालिकाका छोरीहरू आसबिकले किक बक्सिङ खेलबाट छोरीहरूले पनि खेलकुदमा केही गर्न सक्छन् भन्ने कुरालाई समाजमा स्थापित गरिन्. त्यस्तै नगरपालिकाबाट पाएको तालिमबाट पछिल्लो समय घर परिवारले छोरीहरूको आत्मविश्वास बढाइदिए. त्यसैले छोरीहरू विद्यालय मात्र होइन जुनसुकै क्षेत्रमा पनि आफ्नो आत्मविश्वासलाई बढाइरहेका छन्. दोस्रो श्रृङ्खलामा आफ्नो पहिचानका लागि लडिरहेका, अधिकारका लागि लडिरहेका र विभिन्न सामाजिक क्षेत्र, प्राविधिक क्षेत्रमा काम गरिरहेका छोरीहरूका सवाल अनि उनीहरूले अनुभव गरेका कथाहरू प्रस्तुत गरेका थियौँ. साथै कलाको क्षेत्रमा यौगिक तथा लैङ्गिक समुदायको क्षेत्रमा काम गरिरहेका पारलैङ्गिक छोरीहरूको कथा पनि ल्याएका थियौँ. पहिलो श्रृङ्खलामा हामीले मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडासँग कुराकानी गर्यौँ. खतिवडाले समाजमा सौन्दर्यतालाई फरक तरिकाले बुझेको बताउँछिन्, तर सौन्दर्य प्रतियोगिताले छोरीको आत्मविश्वासलाई बढाइदिएको उनले बताइन्.
छोरीलाई सम्मान शिक्षा मात्र होइन, सम्मान माया, हुर्काई, परिवेश सबै कुरामा सम्मान दिए छोरीहरूले राष्ट्र निर्माणको लागि काम गर्न सक्छन्। यो कार्यक्रम नै सक्छिन् छोरी भन्ने रहेछ। वास्तवमा एउटा सर्जीव वस्तु भएर पृथ्वीमा पाइला टेकेपछि छोरी न छोरा अथवा मानव न कुनै वस्तु सबैलाई सबैले सङ्घर्ष गर्नपर्ने हुन्छ। बिना सङ्घर्षको कोही सफल हुन्छ भन्ने मलाई लाग्दैन। अब त्यसमध्येमा खास गरी छोरीहरूको हकमा कुरा गरिरहन पर्दाखेरि त अब महिलाहरूलाई हेर्ने दृष्टिकोण समाजको, राज्यको, तपाईँ हामी सबैको भनौँ न, त्यो अब दोस्रो दर्जाकै छ कि जेसुकै भने पनि अब हामी दोस्रो दर्जाको नागरिक त म अहिले भन्दिनँ, म पहिलो दर्जाको नागरिक हो भन्छु म आफूलाई, महिलाहरूलाई। अहिले म होइन म छोरी नै एउटा छोरी मान्छे नै यो देशको राष्ट्रपति हुनुहुन्छ, होइन न्यायाधीश बन्नुभयो, पाइलट बनेका छन्, के गरेका छैनन् र क्या महिलाले। यस्तै युएन सिड कमिटीमा उपाध्यक्षको भूमिकामा रहेको किशोरी तथा महिला सशक्तिकरणको सवालमा नेपालमा आफूलाई स्थापित गर्न सफल भएकी वन्दना राणाले बालक र बालिकालाई हुर्काई बढाई गर्दा बराबरी कुराहरू सिकाउनु पर्नेछ, पितृसत्ताको अन्त्य गर्नुपर्छ अनि महिला सशक्तिकरण गर्नुपर्छ भन्ने विषय उठान भएको थियो। सक्छिन छोरी कार्यक्रमको दोस्रो श्रृङ्खलामा एसिड आक्रमणमा परेकी किशोरी मुस्कान खातुनलाई घटना भएको एक वर्ष बित्दा पनि सरकारले केही नगरेको उनको गुनासो थियो। छोरीको अनुहार होइन, क्षमता, साहस अनि आत्मविश्वास महत्त्वपूर्ण हुन्छ। हिंसामा परेका किशोरीहरूलाई मोटिभेटेड मच मोटिभेसन मस्ट इम्पोर्टेन्ट एकदम आवश्यकता हुन्छ। एसिड आक्रमण गर्ने अपराधको लागि नेपाल सरकारले बनाएको कानुन कमजोर छ। घाउचोट हेरेर होइन, अपराधीको सोचलाई हेरेर सजाय दिनु सक्नुपर्छ। त्यस बेलाको पीडा यस्तो थियो कि मलाई कोही जिन्दै जलाइरहेको फिल भएको थिएँ र म आफ्नो बुवाको नम्बर दिएर बिएस भएको थिएँ र नारायणी हस्पिटलमा बोल्दाखेरि मुसाउँदा यस्तो पीडा नभएर मरेको राम्रो हुन्थ्यो नि, यस्तो बेला त खप्नु पर्दैन होला जस्तै लाग्थ्यो। र त्यही बेला सम्झना आयो मेरो बुवा मम्मीको, भन्नुभएको थियो कि तिमी यस्तो गर कि नेपालले गर्व होस् भनेर। मैले अब यो पीडा खप्नै पर्छ, अगाडि बढ्नै पर्छ जस्तै होस् लागेको थिएँ। र त्यति बेला हस्पिटल गर्दाखेरि उज्जवल विक्रम थापा अङ्कल एउटा बुवाको रूपमा धेरै राम्रो शिक्षा दिन आउनुभएको थिएँ र उहाँको कुरा एउटा यस्तो रमाइलो छ कि म कहिले पनि बिर्सिन जस्तो लाग्छ। उहाँको कुरा यस्तो थियो, त्यो अपराधीले यो सोचिरहनेछ कि तिमी कोठामा लुकेर बस्छौ, समाजका लागि निस्किँदैनौ, उसको प्लान सक्सेसफुल हुन नदेऊ भन्नुभएको थियो। र मलाई उहाँको कुरा एकदमै राम्रो लागेर म अगाडि बढेको छु। र हाम्रो प्रदेश सरकार, हाम्रो नेपालको सरकारले भन्नुहुन्छ चेली बचाऊ चेली, बेटी बचाऊ बेटी पढाऊ, र हामी अब पढ्न जाँदाखेरि यस्तो यस्तो भइरह, हामी कसरी बस्ने, कसरी हामी देशलाई केही गर्व गरिरहेको। भलै यस कार्यक्रम मार्फत उठेका विषयहरूलाई सरकारले तत्कालीन सम्बोधन गरेर एसिड आक्रमण सम्बन्धित अध्यादेश ल्याएको थियो, हाम्रो भूमिकालाई कहीँ न कहीँ सरकारले ध्यान दिएको देख्दा खुसीको अनुभूति भएको छ। यो केही महत्त्वपूर्ण उपलब्धिमध्येको एक हो। दोस्रो श्रृङ्खलामा दृष्टिविहीनता भएका व्यक्तिहरूको लागि प्रेरणाको स्रोत बनेकी सृष्टि केसीको आफ्नो अनुभव सुन्ने अवसर पायौँ। नृत्य मार्फत इच्छा शक्ति भएर जस्तो सुकै काम पनि गर्न सक्ने आफ्नो अनुभवहरू बाँड्नु भएको थियो। I am blind, so what? I am damn happy. दृष्टिहीनता हुनु 16 वर्षको उमेरमा, त्यस पछाडि अब फर्दर कलेज पढ्ने समय थियो, भर्खरै एसएलसी सकाएको थिएँ होइन। तब चाहिँ मलाई अधिकांश कलेजहरूले चाहिँ अब तिमीले पढ्न सक्दैन, तिमीलाई पढाउने भौतिक संरचना छैन, अनेक बहानाहरू आउँथ्यो कि। तब मलाई चाहिँ त्यतिखेर मबाट शिक्षा खोसिँदै गयो कि क्या हो भन्ने त्यो महसुस भयो होइन। र त्यो उमेरसम्म आइपुग्दा चाहिँ ओहो, शिक्षा भनेको त एकदमै महत्त्वपूर्ण कुरा हो, भोलि मेरो जिन्दगीलाई मैले अघि बढाउनु छ, आफ्नो भविष्य निर्माण गर्नु छ, र समाजमा जुन किसिमको अचेतना देखिरहेको छु त्यो कुराको नि अन्त्य गर्नु छ, त मलाई शिक्षाको जरुरी छ। यो कुराबाट म वञ्चित हुँदैछु, अह मैले अब जसरी भए पनि पढ्नुपर्छ, कुनै न कुनै उपाय निकालेर पढ्नुपर्छ भन्ने भयो। र फाइनली जब दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा भर्ना पाएँ, दृष्टिविहीन
को रूपमा पढ्न सक्ने आधार मसँग थिएन, यानि कि भर्खर नदेखेको हुँदा मलाई ब्रेलिपिया आउँदैन थियो, अहिले जस्तो प्रविधिबाट पढ्न आउँदैन थियो होइन। र मैले प्रत्येकचोटि चाहिँ उपाय खोजिरहेँ क्या, म चाहिँ त्यो भनाइबाट प्रभावित थिएँ कि इफ यु डोन्ट फाइन्ड अ वे क्रिएट वान होइन, यदि बाटो पत्ता बाटो देखिनौ भने आफै बनाऊ भन्ने सिद्धान्तबाट म प्रेरित थिएँ। र मैले आफ्नै उपायहरू निकालेर पढ्न थालेँ र सायद मेरो एडभान्टेज के भयो भन्दा दृष्टिभिन्ताले मलाई फोकस पावर एकदम दिएको थियो, मैले 100% फोकस अब स्टडीमा लगाउन थालेँ अनि त्यही सायद त्यसकै त्यो परिश्रमको फल मैले आज आइएमा गोल्ड मेडल्स भएँ, बास्टरमा पनि नेपाली फ्याकल्टीमा गोल्ड मेडल्स भएँ होइन, मास्टर्स फुल स्कलरसिपमा युरोपमा पढ्न। अब म देख्ने भएको भए के गर्थेँ त अहिले मैले ठ्याक्क भन्न सकिनँ होइन, तर पनि अब अझै देखेको भए चाहिँ अझै धेरै गर्थेँ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मेरो दृष्टिभिन्ताले मैले गर्न खोजेको कुरा मैले देख्न खोजेको सपनालाई छेकेको छैन नि त, किनभने दृष्टिभिन्ताले नै मलाई अब म यो सामाजिक अन्यायको लागि सामाजिक कुरीतिको लागि लड्छु, अपाङ्गता भएका व्यक्तिको लागि वकालत गर्छु भनेर जुन सेक्टर समातेको छु सायद त्यो सेक्टरलाई त मेरो दृष्टिभिन्ताले केही पनि असर गरेको छैन, बल्कि मेरो दृष्टिभिन्ताले त्यसलाई सहयोग पुर्याएको छ, किनभने म आफै यो जीवन भोगेपछि त जसले भोगेको छ उसलाई त झन् ठ्याक्क थाहा हुने भयो नि त, के चाहिँ विभेद छ त, के चाहिँ गर्दा बेटर हुन्छ भन्ने त अझै थाहा हुने मौका हो नि त होइन। सो देखेको भए अझै धेरै गर्छु भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ। आज 20 गते शुक्रबारको दिन थियो, त्यस बेला चाहिँ म पढ्न गइरहेको थिएँ अनि दुईजना चाहिँ सधैँ मलाई डिस्कै राख्ने फेरि त्यो उभिरहेको थियो अनि त्यो जगमा चाहिँ एसिड लिएको थियो, त्यो जगको एसिड चाहिँ मलाई पानी हो भनेर जबरजस्ती खुवाउन लागेको थियो, त्यो एसिड चाहिँ मैले नखाँदा अनि त्यसपछि मात्र त्यो एसिड पुरै बाङ्गो पारेर मेरो मुख फ्याँक्यो अनि मलाई चाहिँ त्यो जलन एकदमै चिठ्याट मलाई त्यो सबभन्दा डेन्जरस पीडा त्यो जस्तो पीडा चाहिँ मलाई कुनै पनि पीडा हुँदैन जस्तो लाग्छ। म सानोदेखि पनि एकचोटि पनि म बिरामी भएको थिएन, फर्स्टपल्ट मलाई यही एक्सिडेन्टले मलाई त्यति दिन हस्पिटलमा बसेँ म अनि यो चाहिँ पीडा भनेपछि म यस्तो पीडा हो कि हजुरको अगाडि बयान गर्न पनि एकदमै गाह्रो छ, हामीले अलिकति जल्दा कति पोल्छ, यो त एकदमै ज्वरोको पीडा पनि भन्दा एसिडको पीडा डबल छ, किनकि हाम्रो भित्र मासुसम्म खान्छ र यस्तो गर्दा पुरै छाला नै निस्किन्छ र यो पीडा चाहिँ मलाई एकदमै डर लाग्छ अहिले पनि कि कुनै दिदी बहिनीमाथि चाहिँ यस्तो पीडा यस्तो घटना कसैमाथि पनि नहोस् भनेर म मनमा सधैँ भगवान्सँग प्रार्थना गर्छु, कसैले पनि यति पीडा नखप्न पाओस्, किनकि हामीभन्दा पनि धेरै पीडा हाम्रो आमा बुवाले हुन्छ, हाम्रो एउटा सानो मुखमा पिम्पल निस्किँदा उहाँलाई कति पिर हुन्छ, मेरो छोरीको मुखमा एउटा पिम्पल आयो भनेर मेरो बाबामा पनि त्यस्तै पिर हुन्थ्यो, कहाँ कहाँबाट मलाई क्रिम ल्याएर दिनुहुन्थ्यो कि मेरो छोरीको मुखमा एउटा पनि डन्टी फोर नबसोस् र उहाँलाई यो घटना सुन्दाखेरि झनै पिर भएको होला, र हाम्रो चाहिँ आतिश अवस्था एकदमै कमजोर थियो, म त्यस्तै गम्भीर अवस्था पनि म आफ्नो आमा बुवाले सोधेँ, आमा मेरो मम्मी बाबा मेरो उपचार हजुर कहाँबाट गराउनुहुन्छ, तर त्यस बेला चाहिँ मेरो मम्मी बाबाले एउटा मोटिभेट दिनुभयो कि हामी तिम्रो उपचार जहाँबाट पनि गराउँछ भनेर मोटिभेट दिनु, तर मलाई थाहा थियो कि हाम्रो आस्थित अवस्था कस्तो छ भनेर, त्यो हाम्रो छ नि त्यो पिम्पल मैले भने नि अहिले यति ठुलो दाग हेर्नु भयो नि मेरो बाबा मम्मीले, अहिले मेरो बाबा कहिले कहिले राति म उठ्दाखेरि मेरो बाबा 2 बजे रातिसम्म सुत्नुहुन्न मेरो दाग हेरेर, तर पनि म उहाँलाई के भन्छु भनेपछि मेरो बाहिरबाट भिडियो कल आउँछ नि मेरो हजुरआमा ठुलो मम्मी माइजु मामाको भिडियो कल आउँछ नि उहाँ पनि एकछिन रुनुहुन्छ, उहाँले म सम्झाउँछु कि हाम्रो ब्युटी छ नि यो ब्युटी कहिले पनि इम्पोर्टेन्ट हुँदैन, हामी ओल्ड भएपछि एक न एक दिन चाउरी परिहाल्छ, जसरी जुन पनि क्रिम लगाएपछि चाउरी परि नै हाल्छ, जुन हाम्रो लक्ष्य छ जुन हाम्रो पढाइ छ नि त्यो हाम्रो कसै पनि खोज्न सक्दैन, आज मेरो त्यो अपराधीले यस्तो घटना गरेको छ नि मेरो अनुहार खोसेको छ तर मेरो दिमाग मेरो पढ्ने मेरो लक्ष्य त्यो कसै पनि खोज्न सक्दैन, त्यही भएर उहाँको चाहिँ मेरो यो कुरा सुन्दाखेरि मलाई धेरै नै गर्व साथ लाग्छ कि मेरो छोराछोरी मेरो छोरी कस्तो राम्रो कुरा गर्ने भएको छ भनेर, मेरो मम्मीलाई मेरो बाबालाई धेरै नै खुसी लाग्छ, मेरो मम्मी पनि एउटा आँखा कमजोर छ उहाँ पनि रुनुहुन्छ र उहाँलाई चाहिँ म भन्छु मम्मी हजुर टेन्सन नलिनु, अहिले रुनु भइरहेको हुन्छ नि पछि हाँस्नुहुन्छ मेरो छोरीलाई त्यो दाग भएर पनि कति राम्रो मान्छे बनेर देखायो भने। यस्तै तेस्रो श्रृङ्खलामा हामीले नेपालमा प्रभावशाली रहेका छोरी सामाजिक क्षेत्रमा रहेर सरकारी क्षेत्रमा रहेर उद्योग व्यवसायमा काम गरिरहेका छोरी अपाङ्गता भएका क्षेत्रमा कार्यरत छोरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका हक अधिकारका लागि काम गरिरहेका पारलैङ्गिक महिलाहरूको अनुभव कथा चुनौती
अनि सशक्तको बारेमा कुराकानी गरेका थियौ। हरेक मानिससँग जोडेको कुरा हो तपाईँको बाल्य अवस्था यहाँसम्म आउँदाखेरि कस्तो थियो भन्ने कुरा, विशेष गरी त्यस्तो मानिससँग जोडिन्छ जसको चाहिँ एउटा सङ्घर्ष गरेर यहाँसम्म आइसकेको हुन्छ होइन। हुन त त्यसको मतलब हामी सबैजनाको बाल्य अवस्थादेखि नै हामी यहाँ आएको हौँ, हामी सबैजनाको आफआफ्नो ठाउँमा आफआफ्नो स्थानमा आफ्नै तरिकाले चाहिँ त्यो हिसाबले अगाडि बढ्न हामी सक्छौँ बढिरहेछौँ। र विशेष गरी मेरो के थियो भन्दाखेरि हाम्रो समाजको एउटा परिकल्पना, हाम्रो परिवारको बुझाइ अहिले पनि के छ भन्दाखेरि समाजमा चाहिँ दुईवटा मात्र जेन्डर हुन्छ, कि महिला कि पुरुष। सो यसको अर्थ चाहिँ के छ भन्दाखेरि एक्जाम्पल म मेरो परिवार, मेरो अग्रजहरू, मेरो हजुरबा हजुरमम्मी, मेरो आफन्त रिलेटिभ्स जति पनि हुनुहुन्छ, यो मेरो मात्र होइन हामी सबैको एउटा धारणा र परिकल्पना चाहिँ त्यही नै छ, अनि हाम्रो समाजमा त्यही नै सिकाउँछ। आफूलाई अलि धेरै चाहना भएको इन्ट्रेस्ट भएको फिल्डमा काम गर्दै जाँदाखेर त्यो कुनै एउटा बिन्दुमा गएर अरू कसैले सम्मान गर्छ, त्यो कसैको नजरमा पर्छ, रिवार्ड हुन्छ भन्ने सोचेर कसैले पनि काम सुरु गर्छ भने चाहिँ त्यो फेरि एकदमै त्यो गलत उद्देश्य हो। मलाई ब्याचलर पढ्दादेखि नै मलाई व्यापारै गर्न मन लाग्थ्यो। मैले बुझेको व्यापार, मेरो परिवारले बुझे व्यापार भने चाहिँ पसल थाप्ने हो, हामीले बुझेको भनेको चाहिँ त्यति नै हो। तर कस्तो हुन्छ भने तपाईँ ठ्याक्कै पढाइ सक्ने बित्तिकै त तपाईँसँग त पुँजी हुँदैन नि त काम गर्न। मेरो सोचाइ चाहिँ के थियो भने दुई तिन वर्ष जाहिर खाएपछि चाहिँ, अनि हामीलाई चाहिँ कलेजमा पनि त्यही भन्थ्यो कि दुई चार वर्ष एक्सपिरियन्स भएपछि चाहिँ व्यापार गर्नु राम्रो हुन्छ भनेर, त्यो भएर चाहिँ मलाई दुई तिन वर्ष चाहिँ ब्याङ्कतिर जाहिर खाएर गर्ने चाहिँ मैले व्यापारै हो भन्ने कुरामा चाहिँ म एकदमै पक्का थिएँ त्यो बेलादेखि नै। अनि त्यसरी गर्दाखेरि अनि बोराको कुरामा चाहिँ खासै त्यस्तो चाहिँ मलाई जस्तो कसैले पनि यो त बोराको यस्तो भन्ने किसिमको चाहिँ मैले त्यस्तो आलोचनाहरू हुन्छ नि के काम गरे होला त्यस्तो खालको चाहिँ मैले त्यति महसुस गरिनँ। त्यो चाहिँ सबैजनाले जसले पनि कुरा देख्दाखेरि हाम्रो प्रडक्टहरू देख्दाखेरि चाहिँ ए कस्तो युनिक हुँदो रहेछ, यस्तो पनि बिजनेस हुँदो रहेछ, फ्याँकेको चिजबाट त व्यापार हुन्छ भने सम्भावना त जहाँ पनि रहेछ भन्ने एउटा उदाहरण चाहिँ त्यहाँबाट पनि स्थापित भएको जस्तो लाग्छ। पहिले धेरै चुनौती कम अवसर थिए भने अहिले यी कुराहरूमा परिवर्तन आएको छ। युवाहरूमा धैर्यता हुनुपर्छ, मेहनत गर्न सक्नुपर्छ। भूमिका श्रेष्ठ, अमेरिकी विदेश मन्त्रालयद्वारा प्रदान गरिने अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार श्रेष्ठले पाएकी हुन्। यौगिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई हेर्ने दृष्टिकोणमा समाज सकारात्मक हुनुपर्छ, आफ्नो पहिचानको लागि बोल्नुपर्छ, पहिचानसहितको नागरिकता सरकारले दिनुपर्छ। नेपाल सरकारले ल्याएको नागरिकता ऐनको संशोधन विधेयकमा लैङ्गिक पहिचानको विषय उल्लेख थिएन, तर गृहमन्त्री खाडले सरकारको तर्फबाट लैङ्गिक पहिचान व्यक्तिले राख्न पाउने संशोधन स्वीकार गरेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको आवाज बनेकी रमा ढकाल, नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई दिने अवसर केही मात्रामा बढिरहेको अनुभव सुनाउनुहुन्छ। चाहिँ मलाई थाहै भएन कि, किनभने मलाई चाहिँ म जन्मेर म कस्तो कसरी हिँडेँ भनेर मलाई त्यो आफूलाई महसुसै छैन। त्यस कारण म धेरै जस्तो जन्मजातै होम डिजेबिलिटी भन्छु, तर मेरो आमाले भनेअनुसार चाहिँ तिमी जन्मिँदाखेरि ठिक थियो, तर पछि चाहिँ तिमीलाई एकदम हाई फिभर आयो, त्यो कारणले चाहिँ तिमी चाहिँ पछि गएर चाहिँ तिमीलाई पोलियोमाइलाइटिस भयो भन्नुभयो, किनभने त्यति बेला त पोलियो थोपा खुवाउने चलन थिएन होला, त्यो कारणले त्यस्तो भन्नुभयो। तर मलाई चाहिँ म चाहिँ धेरै जस्तो अरू मान्छेहरूले सोद्धाखेरि चाहिँ मलाई आफूलाई म कहिले पनि अरू व्यक्ति जस्तो गरेर हिँडेको मलाई थाहै छैन, त्यो कारणले म जन्मिँदै डिसेबिलिटी हो भनेपछि कसैले पनि क्वेसन गर्दैन भनेर म चाहिँ जन्मिँदै डिसेबिलिटी भएको भन्छु। र त्यो बेलाको मैले यस्तो हेर्दै हेर्दै जाँदाखेरि चाहिँ अब त्यति बेला हामीले खासमा मभन्दा अघिल्लो पिँढी थियो नि जो डिजेबिलिटी भएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले के स्ट्रगल गरेको भए के एडभोकेसी गरेको भए हाम्रो लेभलसम्म आउँदाखेरि चाहिँ अलिकति इजी भइसक्थ्यो भन्ने लाग्थ्यो होइन। र अहिले अब हामीले 20 इयर्स 25 इयर्स चाहिँ बसेर स्ट्रगलिङ गरेर एडभोकेसी गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो हाम्रो दिदीबहिनीहरू अथवा दाजुभाइहरूको मुखमा हाँसो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। अपाङ्गता भएका महिलामाथि हुने हिंसात्मक घटनाहरूलाई सरकार समाज परिवारले संवेदनशील हुनुपर्छ र विशेष अपाङ्गता भएका छोरीहरूलाई हुने यौन हिंसा तथा घरेलु हिंसाप्रति सरकार जिम्मेवारी हुनुपर्ने देखिएको छ। छोरी अघि बढ्नको लागि छोराको नै आवश्यक पर्छ भन्ने कुरालाई तोडिदिएकी लक्ष्मी शर्मा सफल महिला उद्यमी हुन्। उनले आत्मविश्वास भएपछि छोरीले
जस्तो सुकै परिस्थितिमा पनि काम गर्न सक्छन् भन्ने उदाहरण दिएकी छिन्। छ वर्षको उमेरमा स्कुलमा लैजाने भएन, तर छ वर्षको उमेरमा पनि मैले स्कुल टेकेँ, जम्मा 3 दिन स्कुल टेकेँ। अहिले तपाईँहरूले अब यो प्रोग्राममा डाकेर छोरीले पनि सक्छिन् भन्ने जुन कार्यक्रममा आउँदाखेरि आई एम रियली ह्याप्पी माई सेल्फ। मेरो ठुलो छोरी 6 महिनाको हुँदाखेरि मैले चाहिँ मैले काम गर्न सुरु गरेँ, र मैले के पाउँथेँ र नोकरी त ठुलो नोकरी त के पाउँथेँ र मैले रसियनको घरमा चाहिँ डिप्लोमेटिक रसियनहरूको घरमा चाहिँ भरबरु त्यहाँ चाहिँ मैले सुसारेको रूपमा काम पाएँ। अटो रिक्सा टेम्पो ड्राइभर बन्नु या अब टेम्पो व्यवसायिक गरेँ मैले, ड्राइभरभन्दा पहिला त म व्यवसायिकै हुँ, र त्यहाँ पनि धेरै धाँधली भयो र त्यसमा पनि अब टेम्पो चलाएर हिँड्दाखेरि पनि धेरै ठुलो र यताबाट पनि केटाहरूले चेप्ने, यो आइमेलाई के अरे चेपेर गएर इट्स ओके, चेप्छ भने ठिकै छ त नि, अनि जैसा क्या तैसा होइन। त्यहाँ पनि बिरलै नै ऊ भयो। सर्टन काइन्डको महिला इज भेरी प्रगतिशील छ, र सर्टन काइन्डको महिला चाहिँ डिपेन्डेन्ट छ। तपाईँहरूले यो पनि थाहा होला, यो सन्देश चाहिँ त्यो अब जुन चाहिँ सक्षिन भन्ने चेलीलाई तपाईँहरूले यो प्रोग्राम गर्नुपर्छ, किनभने यो प्रोग्रामले मात्रै उहाँहरूको एटिट्युड चेन्ज हुन्छ भन्ने छैन, होइन। यो प्रोग्राम एटिट्युड कसो गरेर मान्छेलाई चेन्ज गर्ने त भन्दाखेरि हिम्मतीबाट काम गर, काम नगरिकन खान पाउँदैन भन्ने नै कन्सेप्टमा ल्याउनुपर्छ महिलाहरूलाई। नेपालमा छोरी भएकै कारणले भोगेका कैयौँ दुर्व्यवहारहरूलाई शक्तिको रूपमा परिणत पारेर कैयौँ छोरीहरूको लागि उदाहरण बन्नुभएको छोरीहरूको कथाको सङ्गालो हो सक्षिन छोरी। यसलाई निरन्तर अगाडि बढाउने अठोट बोकेका छौँ हामीले। यसै अठोटका साथ हातमा हात मिलाएर सहयोगी भूमिकामा रहेर यो अठोटलाई पुरा गर्ने जिम्मेवारी हामी सबैको हो। बिफोर वी ऱ्याप अप, हामीले अघिल्लो एपिसोडमा छलफलको लागि एउटा क्वेसन छोडेका थियौँ। त्यस क्वेसनमा प्रतिक्रिया दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। साथै हामीले लक्की ड्र मार्फतबाट एकजनालाई हामीले गिफ्ट ह्याम्परको पनि व्यवस्था गरेका थियौँ। गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुने साथीलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू सो मच फर वाचिङ अस राइट नाउ। स्पेसल थ्याङ्क्स टु जे सिवाइसियन क्यानलान एन्ड एसडिजी स्टुडियो फर क्रिएटिङ दिस प्लेटफर्म। हामीलाई आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। हजुरहरूको प्रतिक्रिया नै हाम्रो लागि मोटिभेटिङ फ्याक्टर हुनेछ आगामी दिनमा अझै राम्रो गर्नको लागि। सक्षिन छोरीको तेस्रो सिजनसम्म आइपुग्दा हामीले केही इन्सपायरिङ गेस्टहरूसँग भलाकुसारी गर्ने मौका पायौँ। विशेष गरी पहिलो सिजनमा हामीले पोलिसी एडभोकेसी बेस्ड भएर छलफल गऱ्यौँ। दोस्रो सिजनमा हामीले विशेष गरी छोरीहरूको कथा सुनेका थियौँ। यस सिजनमा जस्तै फेरि अर्को सिजनमा पनि यस्तै इन्सपायरिङ गेस्टसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि अझै अर्को क्वेसनमा छलफल गरौँ है त। छोरीहरूको विकासको लागि के काम गर्न महत्त्वपूर्ण रहेको छ त? कमेन्ट बक्समा आफूलाई लागेको विचारहरू खुला रूपमा राखिदिनुहोला। तपाईँको विचारहरूमध्ये एकजनालाई हामीले लक्की ड्र मार्फतबाट गिफ्ट ह्याम्परको पनि व्यवस्था गरेका छौँ। टिल देन टेक केयर, बाई बाई।